Model question for computer operator. As I'm lay you in a computer operator level 2 my cost simple question around. Otherwise, my administrator, Kulagi cost to question around. You know, computer operator and administrator Kulagi question over me. Model question set 1. I you model question, especially level 2 Kulagi design very cool. यसमा फुल मार्क्स कति छ थ्योरेटिकल क्वेशनको मोडेल हो प्र्याक्टिकल क्वेशनको हैन प्र्याक्टिकल क्वेशनको फेरि गरौला थ्योरेटिकल मोडेल क्वेशनमा हाम्रो फुल मार्क्स कति 50 हामीले गर्न सक्नु पर्ने कति टाइममा 1 घण्टा कति हैन नि 30 मिनेटमा 1 घण्टा 1.5 आवर भनेको 1 घण्टा 30 मिनेट हो 1.5 घण्टा भनेको हैन त र यसमा हेर्न सकिन्छ जम्मा जम्मी क्वेशन कति वटा हुनेछन् 10 वटा क्वेशन हुनेछ कति मार्क्स को 5 5 मार्क्स को भने कति जम्मा 2 मार्क्स है क्वेशन हेरौं अब फर्स्ट नम्बर क्वेशन छ मैले क्वेशन चाहिँ तिमीहरुलाई डिस्क्राइब गर्दिन्छु यो क्वेशनहरु कसरी सोल्व गर्ने भन्ने कुरा भन्दिन्छु तिमीहरुले चाहिँ सोल्व गर्न पर्छ है एग्जाम मा क्वेशन को आन्सर लेख्नु भन्दा अगाडि पहिलो कुरा त क्वेशन बुझ्नु क्वेशन सरर पढ्ने दुई तीन चोटी पढ्ने किन निदार्क हुन्छ क्वेशन पढ्ने लेख्ने भन्छ गाह्रो हुन्छ निदार्क पढ्दै बसिराछ त्यहाँ अब व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर कम्प्युटर को क्यारेक्टरिस्टिक्स के हो पहिलो कुरा सोधेले व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर लिस्ट आउट एनी 5 पन अब कम्प्युटर को क्यारेक्टरिस्टिक्स भन्या के हो भन्यो त्यसपछि त्यसो भए पाँच वटालाई के गर लिस्ट गर पाँच वटा 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै पाँच वटा क्यारेक्टरिस्टिक्स लेख भन्यो अहिले भनि भनेन भनि त्यसकारण अब के भन्ने त भने द फंक्शनालिटी अफ कम्प्युटर आर क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर कम्प्युटरले जे काम गर्न सक्छ अथवा जे काम गर्न सक्दैन त्यो भनेको के हो कम्प्युटरको क्यारेक्टरिस्टिक्स हो भन्ने नि बुझ्यौ एन्सर लेख्ने बेला लिस्ट आउट एनी 5 भनेको छ द क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर आर लिस्टेड बिलो कम्प्युटरका विशेषताहरू तल उल्लेखित गरिएका छन् भन्ने हैन एक नम्बर स्पिड स्टोरेज डिलिजेन्स भर्सेटाइल यिनीहरू होइन कम्प्युटरको क्यारेक्टरिस्टिक्स अटोमेटिक स्टोरेज यिनीहरू भने के हो कम्प्युटरको क्यारेक्टरिस्टिक्स कम्प्युटरले ल स्पिड भन्यो भने त्यसको बारेमा लेख्नु पऱ्यो भने के गर्ने अब यसमा त लेख भनेको छैन लेख्नु पऱ्यो भने स्पिड भनेको कम्प्युटरले धेरै द्रुत गतिमा काम गर्न कम्प्युटर क्यान पर्फर्म्स देयर टास्क इन हाई स्पिड हाई स्पिडमा के गर्न सक्छ कम्प्युटरले काम गर्न सक्छ अर्को स्टोरेज कम्प्युटर क्यान स्टोर द लार्ज नम्बर अफ फाइल्स कम्प्युटरले धेरै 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 फाइल्सहरूलाई के गर्न सक्छ सुरक्षित राख भण्डारण गर्न सक्छ होइन र भने अर्को डिलिजेन्स कम्प्युटर नथाकेर नरिसाइकन एउटै काम बारम्बार गर्न सक्छ डिलिजेन्स भनेको त्यो भर्सेटाइल एउटै कम्प्युटरले डिफ्रेन्ट टाइप्स अफ वर्क्स गर्न सक्छ त्यसलाई चाहिँ भर्सिटेबिलिटी भनिन्छ कम्प्युटर क्यान अ कम्प्युटर क्यान पर्फर्म्स द भेरियस टाइप अफ वर्क्स इट इज कल भर्सिटेबिलिटी अफ कम्प्युटर लेख्नु पऱ्यो बुझेनौ भनेपछि पाँचवटा क्यारेक्टरिस्टिक्स लेख्न सकिन्छ सक्नु पऱ्यो है अर्को क्वेसन नम्बर 2 अब यदि लेखिसक्यो भने यो तिमीलाई 5 मिनट पनि लाग्दैन लेख्न लाग्छ त्यो पाँचवटा क्यारेक्टरिस्टिक्स लेख्न जाने भने लाग्छ लाग्दैन हिँडेर लेखिदिउँ म एउटा स्पिड एक नम्बर स्पिड दुई नम्बर के हो त स्टोरेज स्टोरेज तिन नम्बर के हो त भर्सेटाइल भर्सेटाइल चार नम्बर डिलिजेन्स डिलिजेन्स हामीले पढ्यो होइन र पहिला
फाइव नंबर ऑटोमेटिक सक्यो पाँचवटा यसको पाँच नम्बर आइहाल्यो हैन अब व्हाट इज द डिफरेंस बिटवीन रैम एंड रोम अल्सो राइट द स्मॉलेस्ट यूनिट अफ कंप्यूटर मेमोरी भनेछ डिफरेंस बिटवीन रैम एंड रोम यो भनेको दुई दुई मार्क्स को है चार मार्क्स को डिफरेंस हो अगेन यो चाहिँ चार मार्क्स को डिफरेंस हो यो है यो डिफरेंस बिटवीन रैम एंड रोम भनेछ अगेन अनि अल्सो राइट द स्मॉलेस्ट यूनिट अफ कंप्यूटर मेमोरी भनेछ यो भनेको एक मार्क्स को यो भनेको एक मार्क्स को भने अब हामीले के गर्न सक्छौं त डिफरेंस बिटवीन रैम एंड रोम मैले यतातिर रैम को यतातिर रोम को लेख्थे है त रैम को डिफरेंस के रैम भनेको के हो जस्तो रैम हैन है रैम रैम भनेको इन दुईटै के हो कंप्यूटर का मेमोरी हुन् कि हैन हुन् नि है रोम यो रैम भनेको के हो रे रैंडम एक्सिस एक्सिस मेमोरी रोम भनेको के हो रे रोम भनेको रीड ओन्ली मेमोरी बुझ्यो त्यसपछि यी दुईवटै के हुन् प्राइमरी मेमोरी हो रैम भनेको रैंडम एक्सेस मेमोरी रोम भनेको रीड ओन्ली मेमोरी रैम रैम चाहिँ के हो टेम्पोररी मेमोरी हो रोम चाहिँ के हो परमानेंट मेमोरी रैम चाहिँ के हो रे टेम्पोररी मेमोरी हो टेम्पोररी भनेको के हो रैम मा आका डाटाहरु उतिकै के हुन्छन् मेटिन्छन् टेम्पोररी मेमोरी हो अनि यो चाहिँ के हो त परमानेंट मेमोरी परमानेंट भनेको के हो तिमीले किन अनुहार यस्तो यस्तो कचाकुचु गरेर छ के गाह्रो भएको छ यो नपढेर इक्जाम पास भइन्छ जस्तो लाग्छ तिमीहरूलाई तिमीलाई त नखटाएर अब यो क्वेसनहरू सबै सल्भ गरेर लिएर आउने र मैले सोध्छु पनि परमानेंट मेमोरी है अब एक वर्ष भइसक्यो आएको अब अलिअलि अङ्ग्रेजी पनि नजान्ने अलिअलि ऊ पनि नगर्ने भने त कहाँ हुन्छ त यसलाई यो भने यसका टाइप्सहरू के हुन्छन् यो कति सजिलो भनिदिएछ मैले एकचोटि फुल फर्म एकचोटि टेम्पोररी मेमोरी एकचोटि के यसको फुल फर्म रिड ओन्ली मेमोरी यसको परमानेन्ट मेमोरी अब यसका टाइप्स लेखिदिने डिफरेन्स भइहाल्यो सजिलो तरिका तिमीलाई त्योभन्दा बेसी चाहिँदैन यसको टाइप्स भनेको के हो यस ऱ्याम एन्ड डिरैम डिआरएम डिरैम यस ऱ्याम भनेको स्टाटिक रैंडम एक्सेस मेमोरी डिरैम भनेको डाइनामिक रैंडम एक्सेस मेमोरी अब फुल फर्म पनि तिमीलाई अब मैले पढ भनेर दिनुपर्छ नत्र पढ्दैनौ तिमीले खोजेर होइन अनि लेख्नु पढ्नु पर्यो नि भने अब यो यसका टाइप्सहरू के हुन्छन् त पिरोम प्रोग्रामेबल रिड ओन्ली मेमोरी ई पिरोम ई थप्नेहरू सबै त्यही भनेको इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी अनि डबलई टीआरओएम यो भनेको इलेक्ट्रिकल इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी तिन तिनवटा डिफरेन्स लेख्नु सक्छु अब इक्जाम्पलहरू लेख्न सकिन्छ अब इक्जाम्पल त अरू के हुन्छ र यसको हुँदैन
अरु के थाप्न मन लाग्यो भने थापे हुन्छ यो चाहिँ के हुन्छ एक्सटर्नल हुन्छ RAM चाहिँ के हुन्छ एक्सटर्नल हुन्छ ROM चाहिँ के हुन्छ इनबिल्ट हुन्छ ROM चाहिँ हामीले चेन्ज गर्दैनौ इनबिल्ट भनेको मेसिन बन्ने बेला कम्प्युटर बन्ने बेला के हुन्छ अटोमेटिक हुईबाट फिटेड भइराको हुन्छ हैन अब यो RAM चाहिँ के हुन्छ हामीले स्लट हुन्छ स्लट चाहिँ हामीले के गर्न सक्छौ चेन्ज गर्न सक्छौ त्यसरी चाहिँ हामीले डिफरेंस लेख्न सक्छौ अब भयो अब स्मालेस्ट युनिट अफ के भनेछ कम्प्युटर मेमोरी भनेछ त्यो भने के हो हामीले लेखेको थिएन बिट बिट इज अ स्मालेस्ट युनिट अफ मेमोरी हैन र बिट सबैभन्दा सानो हो कि हैन 0 अथवा 1 स्टोर गर्ने एउटा मेमोरीलाई के भनिन्छ बिट भनिन्छ 8 bit भनेको के हो 1 by 2 हो के हो हो 1 kb भनेको 1000 को 24 bit भनेको 1 kb स्मल बिट छ भने क्यापिटल बिट छ भने 1024 byte भनेको के हो 1 kilobyte 1 mb भनेको 1024 kilobyte बुझ्नु पर्यो है कै ठीक छ नि त अब नेक्स्ट क्वेशन क्वेशन नम्बर 3 डिफाइन देखिन्छ नि डिफाइन पेरिफेरल डिभाइस व्हाट डु यु मीन बाइ सॉफ्ट कॉपी एन्ड हार्ड कॉपी आउटपुट पेरिफेरल डिभाइस लाई डिफाइन गर्नु पर्यो पेरिफेरल डिभाइस भनेको के हो त त्यो लेख व्हाट डु यु मीन बाइ सॉफ्ट कॉपी एन्ड हार्ड कॉपी आउटपुट सॉफ्ट कॉपी आउटपुट एन्ड हार्ड कॉपी आउटपुट सॉफ्ट कॉपी आउटपुट र हार्ड कॉपी आउटपुट भनेको के हो त्यो पनि लेख पेरिफेरल डिभाइस भनेको कम्प्युटर का वरिपरि जडिएका के हुन् अरु डिभाइसेसहरुलाई के भनिन्छ पेरिफेरल डिभाइस भनिन्छ फर एग्जांपल माउस कीबोर्ड पेन ड्राइभ स्पीकर इनीहरु कम्प्युटर मा वरिपरि जोडिन्छन् जोडिदैनन् इनी जोडिएका डिभाइसहरुलाई के भनिन्छ पेरिफेरल डिभाइस भनिन्छ र हार्ड कपी आउटपुट र सॉफ्ट कपी आउटपुट भनेको के हो प्रिन्टरले पेपरमा प्रिन्ट गरेको आउटपुटलाई हामी के भन्छौ हार्ड कपी आउटपुट भन्छौ र हाम्रो कम्प्युटरमा भएका जस्तो मोनिटरमा देखिने आउटपुटलाई हामी के भन्छौ सॉफ्ट कपी आउटपुट भन्छ जस्तो मैले अहिले यो बोर्डमा केही कुरा मार्करले लेखे भने त्यसलाई मैले के गर्न सक्छु त्यसलाई मेटाउन भन्नाले अब परमानेन्टली लेखे भने त्यो भनेको हार्ड कपी हो हैन अथवा कपीको पेपरमा लेखे भने त्यो हार्ड कपी हो प्रिन्टरले प्रिन्ट गर्छ भने त्यो पेपरमा त्यो भनेको हार्ड कपी हामीले त्यही पेपरमा हामीले सच्याउन सक्छौ त सक्दैनौ कि त्यसलाई च्यातेर अर्को प्रिन्ट गर्नुपर्छ हो कि हैन नत्र हामी सक्दैनौ हो त्यस्तोलाई हार्ड कपी भनिन्छ तर चेन्जेबल आउटपुट हामीले स्क्रिनमा देखिरहेको मोनिटरको आउटपुट चाहिँ के हो त सॉफ्ट कपी आउटपुट हो जसलाई चाहिँ हामी अलि भक्कर चेन्ज गर्न सक्छौ बुझ्छ कुरा है यो गर्न सकिन्छ 3 नम्बरको पनि भयो 4 नम्बरमा आएर क्वेशन व्हाट डु यु मीन बाइ कम्प्युटर नेटवर्क भनेको के हो लिस्ट आउट देयर टाइप्स कम्प्युटर नेटवर्क भनेको के हो तिनीहरुको प्रकारको के गर्नु पर्यो लिस्ट बनाउनु पर्यो क्वेशनले त्यही भन्छ अब कम्प्युटर नेटवर्क भनेको के हो द इन्टरकनेक्सन अफ नम्बर्स अफ कम्प्युटर इज कम्प्युटर नेटवर्क सजिलो अपरेटरलाई यो भन्दा धेरै डेफिनेसन के लेख्नु पर्दैन कम्प्युटर एकअर्कामा जोडिएका कम्प्युटर धेरै संख्यामा जोडिएका कम्प्युटरलाई के भनिन्छ कम्प्युटर नेटवर्क भनिन्छ सक्यो अब धेरै लेख्न मन छ भने द इन्टरकनेक्सन अफ नम्बर अफ कम्प्युटर्स टु शेयर द फाइल्स इच अदर इज कॉल्ड कम्प्युटर नेटवर्क अर टु कम्युनिकेशन इच अदर भन्ने पनि के हो कम्प्युटर नेटवर्क अब कम्प्युटर नेटवर्क भनेको के रहेछ त द इन्टरकनेक्सन अफ कम्प्युटर विथ
एक अर्कामा जोडिएका कम्प्युटर के रहेछन् कम्प्युटर नेटवर्क रहेछन्। अब टाइप्स अफ कम्प्युटर नेटवर्क कति प्रकारका छन्? ल्यान, ल्यान भने के हो? लोकल एरिया, एरिया नेटवर्क। दुई, म्यान, यो भनेको मेट्रोपोलिटन एरिया नेटवर्क। पोलिसन एरिया नेटवर्क। अर्को अर्को टु नम्बरमा यहाँ माथि लेख्दै मैले है, टु नम्बर भनेको सरी थ्री नम्बर, त्यहाँ वान वान भएछ। थ्री नम्बर WLAN वाइड एरिया नेटवर्क, यही त हो टाइप्स अफ कम्प्युटर। हार्ड मार्क्स आइसक्यो, अप्ठ्यारो छ र छैन। क्वेसन नम्बर फाइभ, क्वेसन नम्बर फाइभमा हेरौँ। परफर्म फ्लोइङ बाइनरी कन्भर्जन, यो चाहिँ तिमीहरूले पढेको छैन क्या? बाइनरी नम्बर सिस्टम पढेको छैन होइन? यो त्यसो भए यो पछि गरौँला है त। क्वेसन नम्बर सिक्स, वाट इज द सिस्टम सफ्टवेयर, वाट इज सिस्टम सफ्टवेयर, लिस्ट आउट टाइप्स अफ सिस्टम सफ्टवेयर विथ देयर इक्जाम्पल्स। तिम्रो सफ्टवेयरको टाइपहरू त पढ्यौ नि, पढेनौ र? पढ्यो। सिस्टम सफ्टवेयर भने के हो? दो सफ्टवेयर विच आर डिजाइन टु फङ्सन अफ इन्टरनल टास्क अफ कम्प्युटर, कम्प्युटरको इन्टरनल टास्क गर्नको लागि अथवा कुनै आन्तरिक कार्य सम्पन्न गर्नको लागि बनाएका सफ्टवेयरहरू के हुन्? सिस्टम सफ्टवेयर हुन्। सिस्टम सफ्टवेयरको टाइप्सहरू भन्नु पऱ्यो भने देयर आर द फोर टाइप्स अफ सिस्टम सफ्टवेयर। वन इज अपरेटिङ सिस्टम, एनदर इज के अरे ल्याङ्ग्वेज प्रोसेसर अथवा ल्याङ्ग्वेज ट्रान्सलेटर होइन, अर्को युटिलिटी सफ्टवेयर, नेक्स्ट डिभाइस ड्राइभर। सक्यो, अप्ठ्यारो छ त क्वेसन? पढे छैन, नपढे छ, सकिन्छ नि, मैले लेखिदिनु पर्छ रे, पढ्दैन होइन। नेक्स्ट सेभेन नम्बर क्वेसन, वाट इज युटिलिटी सफ्टवेयर, वाइ इट इज युज इन कम्प्युटर। युटिलिटी सफ्टवेयर भनेको के हो? युटिलिटी सफ्टवेयर चाहिँ कम्प्युटरमा किन युज गरिन्छ? दो सफ्टवेयर विच आर स्पेसल्ली डिजाइन टु मेन्टेन द अपरेसन अफ कम्प्युटर एन्ड टु मेन्टेन द कम्प्युटर, कम्प्युटरलाई सुरक्षा गर्न, कम्प्युटरलाई मर्मत गर्न र कम्प्युटरको अहिलेको अवस्थाहरूको बारेमा जानकारी लिन बनाएका सफ्टवेयर भनेको के हो? युटिलिटी सफ्टवेयर हो। फर इक्जाम्पल स्क्यान्डिक्स, एन्टिभाइरस, विनजिप, दिज आर द युटिलिटी सफ्टवेयर। नेक्स्ट, वाइ इट इज युज फर कम्प्युटर, इट इज युज फर कम्प्युटर टु मेन्टेन द कम्प्युटर, इट इज युज फर टु मेन्टेन कम्प्युटर, कम्प्युटरलाई मेन्टेन गर्नु, टु प्रोभाइड द सेक्युरिटी टु द कम्प्युटर, कम्प्युटरलाई के गर्न? सेक्युरिटी प्रदान गर्न, सुरक्षा प्रदान गर्न पनि हामी के गर्छौँ त? युटिलिटी सफ्टवेयरहरू युज गर्छौँ। टु म्यानेजमेन्ट द पर्फर्मेन्स अफ कम्प्युटर, कम्प्युटरको कार्य व्यवस्थापनको लागि पनि के गरिन्छ? युटिलिटी सफ्टवेयर प्रयोग गरिन्छ। यसरी लेख्न पऱ्यो है। अब क्वेसन नम्बर एट, राइट एनी फाइभ फिचर्स अफ एमएस वर्ड। वाट अ इजी क्वेसन, फाइभ फिचर्स अफ एमएस वर्ड, के हुन् त एमएस वर्डका फाइभ फिचर्सहरू? तिमीले सजिलै लेख्न सक्छौ, त्यो पढेर लेख्नु पर्यो, जे जे गर्यो त्यही त लेख्न सकिन्छ। एमएस वर्ड तिमीहरूले के को लागि पढ्यो? डकुमेन्टहरू बनाउनु, पहिला बनाएको डकुमेन्टहरूलाई ओपन गर्न हो कि, कुनै नयाँ कुराहरू थप्न, एडिट गर्न, कपी गर्न, पेस्ट गर्न, एडिट गर्न होइन, अनि
टेक्स्ट और फॉर्मेटिंग करना तिमलाई के अरु नया तरीका को के टेक्स्ट और बनाउन पर्यो भने त्यो फॉर्मेटिंग करना विभिन्न ऑफिशियल वर्क्स और करना इनीहरु भनेकै के हुन् फीचर्स अफ एमएस वर्ड एमएस वर्ड का फीचर्स और भनेको एमएस वर्ड भनेको वर्ड माइक्रोसफ्ट वर्ड त तिमीले पढ्यौ नि त त्यसका विशेषताहरु तिमीहरुले लेख्नु पर्नेछ कतिवटा पाँच वटा यो लेखेर देखाउनु मलाई क्वेशन नम्बर 9 Define data and information. Define data and information. What a easy question. Write any three key features of primary key. Primary key ka tin ota features haru bhannu paryo. Data bhaneko kyo raw facts. Any raw or facts are data. Hamro surrounding ma bhaka raw facts haru lai hami ke bhanchau data bhanchau. Tei hoina यो कोठामा बेन्चको संख्या भन्यो नि डाटा यो कोठामा मान्छेहरू गएछन् डाटा तिम्रो नाम के हो डाटा तिम्रो रोल नम्बर के हो डाटा जे पनि कुराहरूको र फ्याक्ट्स भनेको के हो डाटा हो बट मलाई ऊ त्यो लास्टको बेन्च निकाल त प्लिज डाटा मध्येमा पनि सिलेक्टेड डाटा भनेको के हो इन्फर्मेसन द प्रोसेस्ड फर्म अफ डाटा इज इन्फर्मेसन द सिलेक्टेड डाटा इज इन्फर्मेसन द रिक्वायर्ड डाटा इज Information. सजिलो छैन धेरै नयाँ कुरा लेख्नै पर्दैन अझ अपरेटरहरू अझ टेक्निकल पर्सनहरूले त एक लाइनमा ठिकै आन्सर दिने हो सक्यो तिमीलाई कुनै थ्योरी कुनै उपाधि दिनु छैन नि त छ त तिमीले जानेको के हो त्यो कुरा देखाउनु मात्रै छ नेक्स्ट राइट एनी की थ्री की फिचर्स अफ प्राइमरी की क्या तिनवटा की फिचर्सहरू के हुन् पढिसकेको थिएँ तिमीले पढाएन प्राइमरी की इज युनिक प्राइमरी की दोहोरिएर आउँदैन एउटा मात्रै हुन्छ पढा छ सक्छ छैन प्राइमरी की इज युनिक यो दोहोरिँदैन प्राइमरी की इज अटो नम्बर अथवा अटो इन्क्रिमेन्टेड यो के हुन्छ हामीले भ्यालु दिइराख्नु पर्दैन यो के हो अटो इन्क्रिमेन्ट हुन्छ इट इज नट नल यो खाली हुन सक्दैन सक्यो तिनवटा सकेन प्राइमरी की युनिक हुन्छ प्राइमरी की नट नल प्राइमरी की कहिले पनि खाली हुँदैन प्राइमरी की के हुँदैन अर्को अटो इन्क्रिमेन्ट हुन्छ यसका तीनवटा फिचर्स भएन नि सजिलै सकिन्छ दस नम्बर क्वेसन हेरौँ वाट इज वेब ब्राउजर यो पनि पढिसकेको छ तिमीहरूले छैन What is web browser? List out any four tags which are used in HTML with their syntax. लेख्न सक्दैन सक्दैन सक्छ नि जस्तो web browser are the softwares which are designed to access the web page to our computer. इन्टरनेटमा भएका वेब पेजहरूलाई कम्प्युटरमा के गर्न डिस्प्ले गर्न कन्टेन्टहरूलाई क्यारी आउट गर्न बनाइएका सफ्टवेयरहरू के हुन् वेब ब्राउजर हुन् फर इक्जाम्पल मजिला फायरफक्स इन्टरनेट एक्सप्लोरर गुगल क्रोम सफारी दिज आर द इक्जाम्पल अफ वेब ब्राउजर एचटिएमएल ट्याक्सको कुरा कुनै चारवटा ट्याक्स लेख्न सक्दैन प्याराग्राफ ट्याक्स पी ट्याग लाइन ब्रेक बिआर ट्याग नेक्स्ट अरू कुनै टेक्स्ट फर्मेटिङ ट्याग बोल्ड इटाली इजन्ट इट अन्डरलाइन हेडिङ ट्याग्स नेक्स्ट कुनै हाइपरलिङ्क्सको ट्याग ए ट्याग इमेज ट्याग आइएमजी ट्याग कति भयो जति भए पनि छन् ट्याग छैन नि त सिन्ट्याक्स पनि लेख्न सकिन्छ सकिन्न आई थिङ्क यु क्यान डु इट कुनै त्यस्तो भएन भने जानिएन भने मलाई कमेन्ट गर्ने म त्यसको के हुन्छ एन्सर लेखेर दिन्छु है ओके okay.